सुरुमा चाहिँ यो चिकन राख्ने स्ट्यान्डलाई चाहिँ ओइलिङ गर्ने अनि त्यसपछि यो चाहिँ दिउँसै म्यारिनेट गरेर राखिसकेको चिकन थियो अनि त्यसपछि यसलाई एकचोटि मिक्स गरेर चाहिँ स्ट्यान्डमा मिलाएर राख्ने अनि त्यसपछि नाउ वी पुट दिस इन द माइक्रोवेभ अनि माइक्रोवेभमा राखेपछि हामीले सुरुमा चाहिँ 15 मिनट्सको टाइमर लगाउने अनि 15 मिनट्सको टाइमर लगाइसकेपछि एक साइडतिर चाहिँ मजाले नै पाक्छ अनि त्यसपछि फेरि एक साइडतिर मजाले पाके पनि अर्को साइडतिर पाकेको हुन्न अनि त्यसपछि हामीले चिकन ग्रेभी पनि बनाएको थियौँ अनि फुपू चाहिँ चिकन ग्रेभी चाख्दै हुनुहुन्छ यहाँ अनि त्यसपछि 15 मिनट्सको टाइमर पछि हामीले यसलाई चाहिँ फेरि फ्लिप गर्छौँ मजाले अर्को साइड पनि पकाउनु पर्ने हुन्छ अनि फेरि फ्लिप गरेर फेरि चाहिँ हामीले 15 मिनटको टाइमर सेट गर्छौँ अनि दिस इज माई सिस्टर इसु अनि त्यसपछि टाइमर सेट गरिसकेपछि यसको अर्को साइड पनि मजाले पाक्छ अनि त्यसपछि पाकिसकेपछि यसलाई अझै पनि पकाउनु मिल्छ बट हामीले नडर्ने गरी पकाएको थियौँ अनि एकदमै यम्मी भयो।